नमस्ते अनि लक्ष्मी पूजारी सरी तिहारको शुभकामना मेरो सबैजना मेरो सब्सक्राइबरहरूलाई अनि स्पेसली दिदीबहिनीहरूलाई है सुरक्षित भएर मनाउनु होला। तिहार त अब सकिन लाग्यो होइन, तर आज भाइटिकाको स्पेसल शुभकामना सबैलाई। आज मेरो स्पेसल चाहिँ नि एकदम लतत्त परेको भैँसीको मासुमा ग्रेभी होइन, अनि यो राजमाको तरकारी अलिकति, अनि यो मुलाको अचार, अनि यो काँक्रा। केही पनि छैन मेरो स्पेसल आज होइन। अब मैले यसरी नै सुरु गर्दैछु। मलाई अलिक सन्चो पनि छैन यो घाँटीहरू, यो खोकीले, त्यो हुनाले चाहिँ नि। ल सुरु गरेँ है त। आज चाहिँ स्पेसलै छ कि फेरि यो ग्रेभी चाहिँ। फर्स्ट बाइट। यसलाई यहाँबाट यस्तरी खानु पऱ्यो। आज चाहिँ मुटु धेरै छ यो मासुमा, अनि ह्याकुला मासु त्यति। मुलाको स्पेसल अचार मिठो। आज चाहिँ पिठो अलिक थोरै रहेछ, अनि फेरि भात त खानैपर्छ जसरी पनि, त्यही भएर ढेँडो यति अनि भात खाने। सबै दिदीबहिनी दाजुभाइ इष्टमित्र सबैलाई ह्याप्पी तिहार, तर स्पेसली दिदीबहिनीहरूलाई ह्याप्पी तिहार। यो ढेँडो चाहिँ नि फापर र कोदो मिक्स ढेँडो। दोस्तों, चावल से अच्छा ये भी होता है ढेँडो, नेपाली ढेँडो। ग्रेभी त बबाले। मिठो। अहिले त मैले ठ्याक्कै दिदीहरूले सिकाउनु भएको जस्तो खान्छु नि ढेँडो त। मासु सबै राख्ने, 2-3 ग्लास ढेँडो खाने। अब म थोरै खान थप्छु, सरी एकछिन। भातको लागि फेरि भात आइसक्यो। आज त ग्रेभी त बवाल। यो चाहिँ राजमा हो, लतत्त परेको। मासु भएको हुनाले थोरै मात्रै राख्छु राजमा। राजमाको दाना, राजमा पनि बवाल छ नि त फेरि।
मलाई कोक फेन्टाहरू चाहिँ एकदम चिसो खाना चिल तर भात चाहिँ भात चिया मोमोहरू चाहिँ तातो खानु लाग्छ जस्तै बाफ हेर्नुहोस् त यस्तो उडेको हुनु पऱ्यो कि लास्ट गाँससम्म अनि हो ग्रेभी त यो हो नि त अब खान्नमा राजमा साजमा म हल्का सन्चो छैन रुगाखोकीले घाँटीहरूमा एकदम समातेछ अब खानु त नहुने तर केही खानु मन लाग्छ फोन आइरह मासुको पिसको बयान म कसरी गरौँ हल्का बोसो हल्का फल हल्का कुरकुरे हो भैँसीको यो त मुटुको पिस हो मिठो सब्सक्राइब पनि गर्न नबिर्सनु होला प्लिज जाडो जाडो भएको छ तर तातो पिरो मिठोले चाहिँ पसिना निकाल्यो सरी भिडियोलाई जति सक्छ लाइक शेयर कमेन्ट गरिदिनु होला
यो चाहिँ मलाई अलिकति धेरै भयो, मेरो स्वास्थ्य अलिकति मलाई घाँटीहरू समातिराखेको हुनाले यसको लागि म क्षमा चाहन्छु, पछि खान्छु यो। थ्याङ्क्स फर वाचिङ होइन। प्लिज जो नयाँ हुन्छ सब्सक्राइब गरिदिनु होला, भिडियोलाई पुरा हेरिदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला। थ्याङ्क्स फर वाचिङ, बाई।